हेलो एभ्रिवान, आजको यस भिडियोमा हाइड्रोडिस्टिलेसनबाट क्लेभेन्जर एपारेटस प्रयोग गरेर कसरी एसेन्सियल वेल निकाल्ने भन्ने विषयमा कुरा गर्छौं र अदुवाबाट एसेन्सियल वेल निकालेर पनि हेर्नेछौं। एसेन्सियल वेल हाइड्रोफोबिक सेकेन्डरी मेटाबोलाइट्सहरूको सम्मिश्रणले बनेको हुन्छ र प्लान्टको विभिन्न पार्ट्सहरूबाट यसलाई निकाल्न सकिन्छ। यसरी एसेन्सियल वेल निकालेर परफ्युम, फ्लेभर र औषधिहरू बनाउन प्रयोग गरिन्छ। कुनै पनि एक बिरुवाको युनिक स्मेल अथवा अरोमा दिने भनेको एसेन्सियल वेलकै कारणले गर्दा हो। हामीले एसेन्सियल वेल विभिन्न तरिकाबाट निकाल्न सक्छौं र तेल निकाल्ने तरिका र प्रक्रिया, तेलको प्रवृत्ति, कुन पार्टबाट निकालेको आदि कुराहरूमा भर पर्ने गर्दछ। एसेन्सियल वेललाई वाटर अथवा हाइड्रोडिस्टिलेसन, स्टिम डिस्टिलेसन, कोहोबेसन, म्याचुरेसन र इन्फ्युरेज जस्ता विभिन्न तरिकाले निकाल्न पनि मिल्दछ। यस भिडियोमा हामीले हाइड्रोडिस्टिलेसनबाट क्लेभेन्जर एपारेटसको प्रयोग गरी अदुवाको तेल निकाल्ने छौं। अब लागौं मेटेरियल्स रिक्वायर्ड तर्फ। के सामग्री हामीलाई चाहिन्छ? यसका लागि हामीलाई स्याम्पल चाहिन्छ। हामीले फ्रेस अथवा ड्राइड दुवै प्रकारको स्याम्पलबाट तेल निकाल्न सक्छौं। हामीले यहाँ अदुवाको ड्राइड स्याम्पल अर्थात् सुठो प्रयोग गरेका छौं। त्यसैगरी जोख्नको लागि वेइङ स्केल, ग्राइन्ड गरेर पेस्ट बनाउनको लागि ग्राइन्डर र मिक्सर, क्लेभेन्जर एपारेटस जसमा हामीले स्याम्पल राख्छौं र तेल निकाल्छौं। त्यसका साथसाथै डिस्टिल वाटर, फनेल, बिकर र मेजरिङ सिलिन्डर पनि चाहिन्छ। सुरुमा स्याम्पललाई जोख्नु पर्दछ। धुलो स्याम्पल प्रयोग गरेको खण्डमा सिधै जोखेर आरबी फ्ल्याक्समा राख्न सकिन्छ भने सुठो अथवा फ्रेस जिन्जर प्रयोग गरिरहेको छ भने ग्राइन्डरमा राखेर पेस्ट बनाएर आरबी फ्ल्याक्समा राख्नु पर्दछ। वेइङ ब्यालेन्समा राखेर स्याम्पलको वेट पनि हामी नोट गर्छौं। त्यसपछि धुलो स्याम्पल वा पेस्टलाई आरबी फ्ल्याक्समा हाल्नु पर्दछ। त्यसका लागि फनेलको प्रयोग गर्दा पनि हुन्छ। त्यसपश्चात आरबी फ्ल्याक्समा डिस्टिल वाटर मिसाउनु पर्दछ। स्याम्पल र पानी अनुपात मिलाएर हाल्नु पर्दछ। प्राय फ्रेस स्याम्पलको लागि 1:5 र ड्राइड स्याम्पलको लागि 1:10 को रेसियोमा पानी हाल्नु पर्दछ। डिस्टिल वाटर राख्दा आरबी फ्ल्याक्सको आधाभन्दा थोरै माथिसम्म आउने गरी राख्नु पर्दछ र पानी हालिसकेपछि आरबी फ्ल्याक्समा मजाले हल्लाएर स्याम्पललाई मिसाउनु पर्दछ। र त्यसपछिको स्टेपमा हामीले क्लेभेन्जर एपारेटसको बाँकी भाग पनि आरबी फ्ल्याक्समा जोडेर इलेक्ट्रिक हिटरमा राख्दछौं। यसरी स्ट्यान्डमा राखेर अड्याउनु पर्दछ ताकि एपारेटस नढलोस् र यो नबलाई टाइटली बन्द गरेर पनि राख्नु पर्दछ ताकि पानी नखसोस्। त्यसपछि हिटर अन गर्ने र 90 देखि 100 डिग्री सेल्सियसमा राखेर उम्लिने बेलासम्म अन गर्ने। एक पटक उम्लिसकेपछि 40 देखि 50 डिग्री सेल्सियसमा यसको टेम्परेचर राख्नु पर्दछ। त्यस्तै कन्डेन्सरमा हामीले पानी इनलेट पाइपमा धारा जोडी खोलिदिनु पर्दछ र यसरी 3 देखि 4 घण्टा हामीले अब छोड्नेछौं। यो स्याम्पल उम्लन थालिसकेको छ। वेल र वाटर भेपर बिस्तारै माथि उठ्दै कन्डेन्सरतर्फ जान्छ र कन्डेन्स भएर तेल पाइपमा जम्मा हुन्छ। तेल पानीमाथि तैरिरहेको देखिन्छ भने पानी तल पाइपबाट फेरि आरबी फ्ल्याक्सतर्फ नै जान्छ र प्रोसेस दोहोरिन्छ।
करिब 3 देखि 4 घण्टामा यसरी बिस्तारै तेल जम्मा हुँदै जान्छ। तीन देखि 4 घण्टापछि तेल निकाल्न हामीले अघि नै टाइट गरेको नबलाई खोल्छौँ। पानीलाई हामीले जान दिन्छौँ र जब तेल आइपुग्छ पानी नपर्ने तरिकाले तेल मात्र सानो भाइलमा हामीले कलेक्ट गर्छौँ। यसरी हामीले भाइलमा कलेक्ट गरेको तेल हामीले फ्रिजमा स्टोर गर्नुपर्दछ। इसेन्शियल ओइलको पर्सेन्टेज क्याल्कुलेसन, यसका लागि फर्मुला भोल्युम अफ ओइल एक्सट्र्याक्टेड मिलिलिटरमा बाई वेट अफ स्याम्पल टेकन ग्राममा इन्टु 100%, जुन हाम्रो भोल्युम बाई वेटको बेसिसमा रहेको छ। हामीले 50 ग्रामको स्याम्पल प्रयोग गरेर 0.8 ml तेल निकाल्यौँ र भोल्युम बाई वेटको आधारमा 1.6% ओइल कन्टेन्ट पायौँ। अर्थात् essential oil content of the ginger was found to be 1.6% based on the dry weight.